ट्याक्कै 2200 हो त दाइ। बाइक बन्यो भने चाहिँ यस्तो सुकुन मिल्छ होइन, जब बिग्रिन्छ नि त्यसपछि यस्तो हालत खराब हुन्छ नि। यो चाहिँ भाइरल रोड हजुरलाई थाहा नै होला। मेरो रुम देखाउन गइरहेको छु अनि मैले चाहिँ त्यो पुरै डेकोरेसन गरेको होइन। यो चाहिँ पहिले दुईवटा कोठा थियो, ऊ चाहिँ भविनाको थियो, यो चाहिँ मेरो थियो। सो हामीले चाहिँ बिचबाट फोडेर चाहिँ, सरी मैले लाइट देखाउनु भुलेको, यता चाहिँ ड्याडीको र मेरो हो यो चाहिँ, अनि उता चाहिँ मम्मीको र भविनाको। सो मेरो र ड्याडीको हेर पनि कस्तो छ। यो चाहिँ मेरो पिसी भइहाल्यो अनि यसलाई नि अन गरेर देखाइदिन्छु आज म। सो यसलाई अन गरौँ। मेरो चाहिँ यो किबोर्डको लाइटहरू बल्छ यसरी, मतलब गेमिङवाला किबोर्ड खुल्दाखेरि चाहिँ यहाँ हाम्रो जिबी केबी ग्रुप देखिन्छ। छिट्टै रुकुमको भ्लग आउँछ, एकदम हुन्छ नि वेट गर्नु, मेरो इक्जाम भ्याइनेको भोलिपल्टै म त रुकुम हिँड्छु। सो यहाँको भ्यूहरू हेर्न सक्छ। चेक दिस आउट गाइस, कस्तो फ्लोर छ भनेर, यस्तो मजाले यताबाट जाऊँ न, ट्याक्टरले बाटो बनाइदिए हुन्छ क्या। हामी चाहिँ अब छिट्टै रुकुम जानेवाला छौँ सुदीप र म। अल राइट, सो हेलो एन्ड नमस्ते एभ्रीवन, इट्स मी भुवन केसी, वेलकम ब्याक टु माई न्यू ब्लग। आई होप सबैजना सन्चै हुन्छ होला, आई एम अल्सो फाइन। सो हिजो चाहिँ मेरो साँझतिर बाइक बिग्रेको थियो अनि मैले उता दाइलाई बनाउनु दिएको थिएँ, अनि दाइ चाहिँ पुरा पसल ससल बन्द गरेर गइहाल्नु भएछ घर, अनि फोन गरेको भाइ अब भोलि बनाइदिन्छु, आज चाहिँ अलिक ढिला भयो भन्दै हुनुहुन्थ्यो। सो अब अहिले चाहिँ म लिन जाँदैछु, अनि बिहान म इक्जाम दिन गएको जनता माभिमा, अनि लोकल बसमा गएको लास्ट झ्याउने के, अनि लास्ट ढिला नि लग्यो। म चाहिँ कति 10-15 मिनट लेट नै गएँ, 7 बजीबाट इक्जाम हो, म त्यहाँ 7:15-20 पुगेको थिएँ के। सो त्यही नै हो गाइज, अनि आजको इक्जाम चाहिँ एकदम राम्रो भएको छ। अहिले चाहिँ मेरो बाइक बनिसकेको रहेछ, सो स्टार्ट गरौँ। अब के केटीहरूले नि लाइन हान्न लायो दाइलाई, ट्याक्कै 2200 हो त दाइ। ल दाइ गएँ म, बाइक चाहिँ बन्यो गाइज। सो एकचोटि टेस्ट राइड त हान्नु पऱ्यो नि। बाइक बन्यो भने चाहिँ यस्तो सुकुन मिल्छ होइन, जब बिग्रिन्छ नि त्यसपछि यस्तो हालत खराब हुन्छ नि। यो चाहिँ भाइरल रोड हजुरलाई थाहा नै होला। हाम्रो तर कोलपुरमा चाहिँ लास्ट डेन्जर गर्मी छ यार आज भोलि के। अब यो दसैँतिरको टाइम हो नि त, आजभोलि त्यस्तो गर्मी चाहिँ नहुनु पर्ने हो, त्यही नि लास्ट गर्मी छ यार। हाम्रो प्लिज यार नबिग्रेन यार, हुन्छ नि यस्तो बाइक बनेको बेला यस्तो सुकुन टाइपको यदि चलाउन मजा आउँछ, तर जुन दिन बाइक बिग्रेको हुन्छ नि यस्तो माथा गरम हुन्छ, यति हुन्छ नि कुराहरू मनमा खेल्छ, अब चलाउँदैन, अब हुन्छ नि यताउता भन्ने टाइपको हुन्छ क्या। सो त्यही नै हो, अहिले चाहिँ एकछिन घरमा जाम, म चाहिँ एकछिन पछि निक्लिन्छु किनभने एकछिन काम छ मेरो घरमा। के काम भन्दाखेरि चाहिँ अहिले हामीले हल बनाऊँ नि त, मैले कम्प्युटर चाहिँ त्यहीँ राखेको छु अनि कम्प्युटरको तार लिनु थियो। सो यहाँ दाइलाई सोधिहालौँ, मेरो वाइफाईको तार जोड्नु थियो। अहिले चाहिँ म घर आइहालेँ, मैले चाहिँ मेरो कम्प्युटर उता हलवाला कोठामा राखेको छु जो नयाँ अहिले बनेको छ त्यसमा। सो त्यहाँ चाहिँ वाइफाईको तार लग्नु पर्ने थियो। सो नापो चाहिँ मलाई त्यति थाहा छैन, त्यो नाप कति यति मिटर उति मिटर भन्ने। सो मैले चाहिँ दाइलाई बोलाएको छु, दाइ आफै आएर जोड्छु भन्नुभएको छ। अनि मेरो चाहिँ यो गोप्रो होइन, अब यो हेलमेट त बाहिर राख्न मिल्छ, अनि यो चाहिँ मैले त्यहाँ सरलाई भित्र राखिदिने, पहिलेको इक्जाम थर्ड सेमिस्टरको नि हाम्रो त्यहीँ परेको थियो कि, राखिदिने भनेको थिएँ, त्यतिखेर लेक्चर सुनाउनु भएको थियो कि। सो यो गोप्रो चाहिँ त्यहाँ लगेर कहाँ राखौँ भन्ने भएको छ, फोनको त भरौँ न, सो यो क्यामेरा त कोही न कोहीले उठाइदिन्छ नि त, हेलमेट त बाहिर राख्दा नि केही भएन, बट क्यामेरा उडाइदियो भने झ्याउँछ नि त। सो त्यही नै हो, अब चाहिँ म हजुरलाई मेरो रुम देखाउन गइरहेको छु अनि मैले चाहिँ त्यो पुरै डेकोरेसन गरेको होइन। यो चाहिँ पहिले दुईवटा कोठा थियो, ऊ चाहिँ भविनाको थियो, यो चाहिँ मेरो थियो। सो हामीले चाहिँ बिचबाट फोडेर चाहिँ यो हल बनाएको छौँ, सो हजुरहरू हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ भविना भर्खर सपिङ गरेर आएको, त्यसले कपडाहरू यसरी फिजाएको छ, अनि यो चाहिँ ऱ्याक हेर्न सक्नुहुन्छ। यो चाहिँ हुन्छ नि अगाडिबाट हेर्दाखेरि राम्रो छ, अब यस्तो फोनहरूमा अनि हुन्छ नि त्यो भिडियो कलमा हेर्दाखेरि चाहिँ कस्तो यो मधुरो मधुरो टाइपको देखिन्छ कि, ब्ल्याक कलर भएर। अनि यहाँ चाहिँ के छ हजुरहरू देख्न सक्नुहुन्छ, यो भविनाले बनाएको है, जब फर्स्ट टाइम त्यो डल बनाउन सिक्न गएको थिएँ नि, त्यो
त्यतिखेर उसले बनाएको यो पनि भविनाले लिएर आएको थिएँ यो चाहिँ मैले लिएर आएको यो पाण्डा अनि त्यसपछि यहाँ गौतम बुद्ध हुनुहुन्छ कृष्ण र राधाजी अनि पछाडि बाँसुरी छ अनि त्यही नै हो अनि यो टिभी भइहाल्यो अनि यहाँ चाहिँ लाइट पनि छ है सरी मैले लाइट देखाउनु भुलेको सो यसरी लाइट नै बल्छ अनि यता चाहिँ ड्याडीको र मेरो हो यो चाहिँ अनि उता चाहिँ मम्मीको र भविनाको सो मेरो र ड्याडीको हेरौँ कस्तो छ मेरो एउटा हातमा चाहिँ फोन छ त्यसैले अनि त्यस्तो राम्रोसँग कपडाहरू राखेको छैनौँ कपडाहरू अझै अर्को रुममा छँदैछ त्यो एक दिन मिलाउँछौँ अनि यस्तो भयो सो माथि पनि खोलौँ माथि चाहिँ सब जाडोको कपडाहरू चाहिँ हुन्छ किन भन्दाखेरि धेरै झिक्नु पर्दैन नि त आजभोलि गर्मीमा त्यसैले सब जाडोको कपडाहरू माथि राखिदिने हो अनि कोटहरू यहाँ भयो त्यसपछि अरू डेली अब जहिले निकाल्न मन लागेको सब कपडाहरू यहाँ राख्ने अनि मम्मी र दिदीलाई होइन त्यत्रो ऱ्याक त्यसपछि यताको दिएर पनि मम्मीले कपडा ल्याएर यहाँ राख्नुभएको छ के सो यति धेरै छ मम्मीको र दिदीको कपडा चाहिँ सो यो लगाइदिउँ यसलाई चाहिँ यत्तिकै छोडिदियो भने आफै गइहाल्छ सो यत्तिकै छोडिदिने हो अनि आफै लागिहाल्छ त्यही नै हो अनि यहाँको यो लाइट कस्तो लाग्यो हजुरलाई मलाई चाहिँ यो लाइट एकदम राम्रो लाग्यो अरूभन्दा पनि मलाई सबसे क्युट लागेको चाहिँ यो हो के सो हजुरहरू हेर्न सक्नुहुन्छ अनि त्यसपछि यहाँ तल पनि ऱ्याक छ यहाँ पनि केही सामानहरू राख्न सकिन्छ अनि उता चाहिँ दिदीहरूको भयो त्यही नै हो अनि सोफाहरू चाहिँ हामीले अहिले नै चेन्ज गर्ने भनेको थियौँ बट ड्याडले चाहिँ अलि पछि गरौँला दसैँपछि भन्नुभयो र अहिलेलाई यही राखेको अनि यहाँ चाहिँ घोराहरूको फोटो छ यो चाहिँ पूर्वतिर राख्नुपर्छ भन्नुहुन्थ्यो सो हामी कहाँ राख्ने त्यो फिक्स छैन यता राख्दा नि हुन्छ अरे यहाँ चाहिँ अब कृष्ण भगवान्को नभए फ्यामिली फोटो राख्ने भने हाम पुरै सो लेट्स सी के हुन्छ अनि यहाँ चाहिँ मैले हनुमानजीको हुन्छ नि ट्याक्क बेडको माथि राख्ने भनेछु सो कस्तो हुन्छ हेर्दै जाऊँ अनि यता चाहिँ मिरर छ हजुरहरू हेर्न सक्नुहुन्छ मिरर चाहिँ अलिक गन्दा छ मैले सफा गरेँ होइन सो यहाँनिर यो क्युटवाला टेलिभिजन नै हेर्न सक्नुहुन्छ त्यही नै हो यो मेरो बिस्तरा हो त्यसपछि यता जाऊँ यो चाहिँ मेरो पिसी भइहाल्यो अनि यसलाई नि अन गरेर देखाइदिन्छु आज म सो यसलाई अन गरौँ अनि यो चाहिँ एकदम फोहोर हुँदो रहेछ ट्याक्क झ्याल त्यो त छ नि त अनि फोहोरहरू आइरह अगाडिको बाटो कस्तो छ हजुरलाई थाहा नै छ होला अनि यो चाहिँ मेरो पिसी खुलिहाल्यो सो यहाँ चाहिँ मेरो चाहिँ यो किबोर्डको लाइटहरू बल्छ यसरी मतलब गेमिङवाला किबोर्ड खुल्दाखेरि चाहिँ यहाँ हाम्रो जिबी केबी ग्रुप देखिन्छ केदार गणेश म भीम चाहिँ हामी स्कुलदेखि नै एकदम हुन्छ नि डेन्जर ग्रुप थियौँ के सो यो चाहिँ पिसी खुल्दैछ हुन्छ नि पिसी त म महिनामा एकचोटि खोल्छु क्या त्यति मलाई पिसी चलाउनु चाहिँ मन पर्दैन जस्ट गाना सुन्दाखेरि हो सो मेरो फोटो हेर्न सक्नुहुन्छ क्रसफायरमा म चाहिँ रुकुम गएको बेला बनाएको थिएँ नि सो त्यही भिडियो देखाउन जाँदैछु अनि हामी चाहिँ फेरि छिट्टै रुकुम जाँदैछौँ सुदीप र म जान्छौँ होला सायद मेरो इक्जाम भ्याइने बित्तिकै हिँडिहाल्ने हामी चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो रुकुम हो हामी फेरि यहीँ जाँदैछौँ सो यस्तो दामी भ्यू हुन्छ नि दसैँको बेला त सो त्यही नै हो गाइज हामी चाहिँ अब छिट्टै रुकुम जानेवाला छौँ सुदीप र म सुदीपले चाहिँ नयाँ बाइक किनेको छ त्यो चाहिँ पछि यहीँ आएछु भन्छु म उसले कुन बाइक किनेको भनेर हजुरलाई त्यही नै हो लास्ट गर्मी छ क्या अब दिउँसोतिर कतै भ्लग बनाउनु निक्ल्यौँ भने पनि प्रायः हुन्छ नि घामले पुरै यस्तो बनाइदिन्छ कि हुन्छ नि बाहिर निक्लिनै मन लाग्दैन क्या त्यही नै हो भोलि मेरो इक्जाम छैन पर्सि छ पर्सि चाहिँ म जसरी भए पनि त्यहाँ कलेजको भ्लग बनाउँछु अनि कतिले त्यहाँबाट हेरिरहनु भएको कमेन्ट गर्नु होला मैले आजको भ्लगमा नि हेरेको थिएँ जनता माविको स्ट्रेन हो भनेर एउटा भाइले कमेन्ट गरेको थिएँ सो लास्ट खुसी लागेको छ अनि अस्ति पनि म त्यहाँनिर उभिएको बेला तिनवटा भाइले मतलब मतिर हेरेर आएको थिएँ क्या सायद भ्लग हेर्छन् जस्तो मलाई लागेको छ यदि हुन्छ नि मेरो भ्लग हेर्नुहुन्छ भने आएर एकदम मस्त बोल्दा नि हुन्छ कि केही हुँदैन अनि मैले अर्को कुरा त भन्नै भुलेँ अब मेरो पछाडि हेर्न सक्नुहुन्छ यत्रो ऱ्याक बनाएको छौँ नि हामीले यत्रो ऱ्याक छ होइन यत्रो ऱ्याकमा पनि मैले अघि भनिहालेँ उता राइटतिरको सब दिदीको कपडाहरू मम्मीको कपडाहरू छ अनि त्यो बिचकोमा पनि मम्मीहरूकै छ सिप यो छेउकोमा मात्र ड्याडीको र मेरो छ यसमा अनि यहाँ हेर्नु यो पनि कब्जा गरिसक्यो क्या उसले केटीहरूको लागि जत्रो ऱ्याक बनाउनु पुग्दैन भनेको यही हो अनि अर्को एउटा भिडियो देखाउँछु म चाहिँ सो यो चाहिँ हामी खोलामा गएको बेला बनाएको सो
सो त्यही नै हो गाइस, छिट्टै रुकुमको भ्लग आउँछ एकदम, हुन्छ नि वेट गर्नु, मेरो इक्जाम भ्याइनेको भोलिपल्टै म त रुकुम हिँड्छु। सो यहाँको भ्यूहरू हेर्न सक्नुहुन्छ, कस्तो फ्लोर छ भनेर, यस्तो मजाले यताबाट जाउँ न, ट्याक्टरले बाटो बनाइदिया हुन्छ के, ए मजाले कटाइदिन्छौँ यो त। अब यहाँदेखि उतापट्टि गयो भने चाहिँ हाम्रो मरिम डाँडा देखिन्छ, जहाँ म बसेको हुर्केको ठाउँ होइन, ठुलै रहेछ त्यहाँ, चढाइदिउँ न। Eyes in the sky, gazing far into the night, I raise my hand to the fire, but it's no use, cause you can't stop it from shining through, it's true, baby, let the